साथीहरु अहिलेको यो कोभिडको टाइममा सेफ्टीको लागि हामी घरमै बस्नु परेको छ र हामी सबैको घरमा वाइफाईको फ्यासिलिटी नहुन सक्छ इन्टरनेट युजेजको लागि र हामी बिना इन्टरनेट फेसबुक र युट्युब चलाएर अपडेटेड हुन र आफ्नो टाइमलाई पास गर्न पनि सक्दैनौं सो साथीहरु यस्तैको लागि चाहिँ एनटीसी मा हामीले अनलिमिटेड फेसबुक र युट्युब प्याकेज चाहिँ लिन सक्छौं त्यो पनि 55 रुपैयाँमा 3 दिनको लागि सो साथीहरु हामी 3 दिनको लागि चाहिँ 55 रुपैयाँमा अनलिमिटेड फेसबुक प्याक र युट्युब प्याक लिएर चाहिँ अनलिमिटेडली फेसबुकमा न्यूजहरु फेसबुकमा आफ्नो साथीभाइहरुसँग अथवा फेसबुकमा अपडेटेड हुन सक्छौं भन्दैखिन र साथीहरु त्यस्तै गरी हामीले 55 रुपैयाँमा नै युट्युबको चाहिँ प्याक लिएर अनलिमिटेड हामीले युट्युब हेर्न सक्छौं 3 दिनको लागि चाहिँ भन्दैखिन हामीले 3 दिनसम्म चाहिँ आफुलाई मन लागेको मुभिजहरु सिरिजहरु चाहिँ जे पनि रहेको छ युट्युबमा कन्टेन्टहरु सबै हेर्न सक्छौं र साथीहरु यो प्याक कसरी लिने भनेर म तपाईलाई यो भिडियोबाट देखाउने छु साथीहरु हामी पहिला सुरु आफ्नो मोबाइलको डायलिङ प्याडमा जाने छौं र डायलिङ प्याडमा गएर *1415# भनेर टाइप गर्ने छौं र कलिङ गर्ने छौं कलिङ गरिसकेपछि हामी एनटीसी मा सिलेक्ट गर्ने छौं नमस्तेमा र नमस्तेमा सिलेक्ट भइसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ एनटीसी को डाटा प्याकहरु आइरहेको छ भोइस प्याकहरु आइरहेको छ र अहिले हामी लिन लागेको प्याक भनेको चाहिँ तपाईले देख्न सक्नुहुनेछ 11 नम्बरमा अनलिमिटेड फेसबुक र युट्युब प्याक रहेको छ साथीहरु हामी यसमा 11 टाइप गरेर सेन्ड गर्ने छौं र तपाईले देख्न सक्नुहुनेछ यसमा अनलिमिटेड फेसबुक प्याक र युट्युब प्याक आइरहेको छ अनि 1 नम्बरमा रहेको छ अनलिमिटेड फेसबुक ₹8.55 3 डेज भनेको छ भने त्यस्तै गरी 2 नम्बरमा रहेको छ अनलिमिटेड युट्युब ₹8.55 3 डेज भनेर रहेको छ साथीहरु सो हामीले चाहिँ 55 रुपैयाँमा नै अनलिमिटेड फेसबुक र अनलिमिटेड युट्युब चाहिँ हामीले 3 दिनको लागि चाहिँ हेर्न सक्ने छौं यदि तपाईहरु चाहिँ अब प्राय यो लकडाउनको टाइममा चाहिँ घरमै बसेर अब मुभिजहरु युट्युबतिर हेर्नुहुन्छ भन्देखि पनि 3 दिनको लागि चाहिँ ढुक्कको साथ 55 रुपैयाँले हेर्न सक्नुहुन्छ जतिसुकै मुभी हेरे पनि जतिसुकै सिरिजहरु जे हेरे पनि मजाले हेर्न सक्नुहुनेछ ढुक्कको सँग भन्देखि त्यसै गरी 55 रुपैयाँमै हामीले फेसबुक पनि अनलिमिटेड चलाउन पाउने छौं 3 दिनको लागि एकदम बेस्ट अफर रहेको छ एनटीसी को भन्देखि तपाईले त्यस्तै गरी अब 1 GB डाटा पनि लिन सक्नुहुनेछ फेसबुक र युट्युब एड अन प्याक रहेको छ यसमा चाहिँ तपाईले जम्मा 15 रुपैयाँमा चाहिँ 1 GB डाटा जसले चाहिँ फेसबुक र युट्युब दुईटै चल्ने छ र सबैको घरमा चाहिँ इन्टरनेट अवेलेबल भन्ने मतलब वाइफाई अवेलेबल चाहिँ नहुन सक्छ हैन सो त्यस्तो टाइममा चाहिँ अब हामीले कसरी डाटा चलाउने त भन्दाखेरि चाहिँ अब हैन टाइम पास गर्नको लागि नै भए पनि हामीले चाहिँ युट्युब अथवा फेसबुकको चाहिँ युज गरिरहेको हुन्छौं र त्यस्तोको लागि चाहिँ जसको घरमा चाहिँ वाइफाई छैन अथवा इन्टरनेटको लागि अलिकति गाह्रो छ भन्दिन उहाँहरुको लागि चाहिँ बेस्ट रहेको छ यो ₹55 रुपैयाँमा 3 दिनको लागि चाहिँ फेसबुक प्याक र युट्युब प्याक चाहिँ अनलिमिटेडको लागि र साथीहरु तपाईले यसको लागि यो लिनको लागि चाहिँ अब तपाई फेसबुक प्याक लिन चाहनुहुन्छ भने 1 क्लिक गर्नु होला र त्यसै गरी तपाई युट्युब प्याक लिन चाहनुहुन्छ भने 2 क्लिक गर्नु होला यसमा र त्यसै गरी तपाई हैन तलको 1 GB चाहिँ फेसबुक र युट्युब दुईटै चल्ने चाहिँ 3 दिनको लागि लिन चाहनुहुन्छ भन्देखि पनि यसमा 3 टाइप गरेर चाहिँ तपाईले सेन्ड गर्न सक्नुहुन्छ र सेन्ड गरिसकेपछि तपाईकोमा चाहिँ त्यो प्याक एक्टिभेट हुनेछ र साथीहरु तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भन्देखि पनि सब्स्क्राइब गर्नु होला ताकि यस्तै काम लाग्ने इन्फर्मेटिभ भिडियो लिएर आइरहने छु म च्यानल मार्फत सो साथीहरु अहिले म बिदा हुन चाहन्छु फेरि हाम्रो भिडियो हुने नै छ अर्को नयाँ भिडियोमा हस् साथीहरु नमस्ते।